Hello guys, what's up? Welcome back to my video. So, आज चाहिँ हामी we are back to our old business. Yeah, reaction. आज धेरै पछि reaction गर्न जाँदै छौ. त्यही भएर रमाइलो हुन्छ होला. So, let's see हैन. अनि आजको reaction भिडियो चाहिँ यो ब्याकग्राउन्डमा बजिरहेको म्युजिक तर नेपालीमा. Yeah. So, अब हैन हामी धेरै त्यो के रे अब बिजनेस साइ सिलु दिदीहरुलाई धेरै भाउ दियो के. त्यस्तो ट्यालेन्टलेस त हैन, जस खत्रै मान्छेहरु हो हैन. तर त्यस्तो मान्छेलाई हेर्न अलि कमै गरौँ हैन. सो या यस्तो ट्यालेन्टहरुलाई हेर्न सुरु गरौँ. सो विदाउट एनी डिले लेट्स गेट स्टार्टेड. सो हियर वी गो. नीलो त्यो आकाशमा फिजाइ ड्याम तिम्रो उड्दैछ तिम्रो मन नीलो त्यो आकाशमा पन्छी बनी Oh, full of goosebumps man. अति दामी भोकल यार यो केटी के हो नाम? Yeah, boy. जस दामी छ दामी. आमा सिक्छौ धेरै कुरा के हो दुःख पनि अझै आउँदैछन् तेरा सहरु पनि तिमी त उडेका ड्याम यो लिरिक्स कन्भर्ट गर्न टाइम लाग्यो होला यार. नीलो आकाशमा मेरो यो भावना सबै छोडी अनौठो यो संसार ए पछि तिमी फिजाइ पखेटा तिम्रो र उडे जाऊ कम अन अम्मा नीलो त्यो आकाशमा लाइक नीलो त्यो आकाशमा ब्लू बर्ड अफ कोर्स. फिजाइ पखेटा तिम्रो उड्दैछ तिम्रो मन नीलो त्यो आकाशमा पन्छी बनी यसको लिरिक्स यो पो हो, उड्नेछ तिम्रो मन लाइक ओ नीलो आकाशमा. ड्याम ठुलो त्यो आकाशमा बादलहरूको भिडमा उड्दैछ तिम्रो मन रुको माझमा पन्छी बढ्ने उड्नेछ हाम्रो मन. यस नीलो आकाशमा. कठिनै छ उडा छु व्यथा त्यो म त भोइस अफ नेपालको जज जस्तो भइरहेछ लाइक पुरै भोकल चाहिँ सुनेर होइन. आमा नमान हार अघि बढ उज्यालो भविष्यतिर हापाटा ओ मोटरमा ट्विस्ट हान्दिरा ल बेसासिकानो वा आoi आनो सोरा आओइ आनो सोरा ano sora ल ब्राभो लास्टमा जापानिज थपिदिएर आम्मा भोइस अफ नेपाल जस्तो घुम्दिम क्या हो. खोइ यहाँ बटन थिच्यौँ जस दामी. आम्मा कोल्याब हाल्नु क्या हो यो वाट्स हर नेम राजेश्री राई. ओ लेट्स कोल्याब होइन मिल्छ है. पहले औकात बना हैसियत बना और फिर आना. आम्मा बिग फ्यान. यस्तो ट्यालेन्टहरू अझै हेर्न पाऊँ होइन. सो हाम्रो देशमा ट्यालेन्ट कमी छैन. हेर्नुहोस् तपाईँहरूले आफै हेर्न सक्नुहुँदैछ. लाइक जम्मा लाइक 2 मिनट्सको भिडियोमा म यति धेरै रमाइसकेँ कि हाम्रो देशमा ट्यालेन्ट छ तर हामीले राम्रोसित ध्यान दिइरहेको छैन. लाइक हुन्छ नि अब कसको छोरीले कसलाई भगायो होइन, कसको छोराले कसलाई भयो, कसको आन्टीले के गर्यो भनेर त्यसको मात्रै ध्यान छ होइन. लाइक अब सिलु दिदीको ध्यान छ आजकल. आम्मा सिलु दिदीको फ्यानहरू ह्यान्ड्स अप. सो या त्यस्तोतर्फ नजाउँ होला हामी. अब हेर्ने मान्छेहरू त हेरिरहेको छ होइन, हामी के भन्छ होइन. बट यस्तो ट्यालेन्टहरूलाई हामी छोडेर अरू जापानी ट्यालेन्टहरूलाई प्रेज नगरौँ होला. So yeah guys, that's all for today. Hope you guys like this video and her song, and don't forget to like, share and subscribe. Future ma यस्तै कन्टेन्टहरु धेरै आउने छ. So until next time, bye bye, tata, sayonara.
時間の輪